बारेमा चर्चा गर्छौं। नेपालको चालु आवधिक योजनाको जानकारीहरू के छ हैन, यसको बारेमा हामी चर्चा गर्छौं। र त्यो चालु आवधिक योजना जुन 15औं योजना अहिले चालु भएको छ, यो योजना सँगसँगै योजनाबद्ध विकास र त्यसको अहिलेसम्मको अनि संक्षेपमा हामी अध्ययन गर्छौं। र सबभन्दा पहिला योजनाको अर्थ र परिभाषा के हो त, योजना भन्नाले के बुझिन्छ भन्ने प्रश्न पनि बन्न सक्छ। त्यसैले त्यसतर्फ जाउँ। योजना भनेको जसलाई हामी प्लानिङ भनेर भन्छौँ इङ्ग्लिसमा। प्लानिङ भन्नुको मतलब निश्चित गन्तव्यहरू पहिचान गर्ने हो। गन्तव्यहरू पहिचान गर्ने, सेटिङ द गोल्स एन्ड डिटरमाइनिङ द पाथ टु एचिभ द्याट गोल भनेर भन्छौँ हैन। योजना भनेको वास्तवमा लक्ष्यहरू निर्धारण गर्ने हो। कहाँ जाने हो त, अहिलेको एक्जिस्टिङ सिचुएसनबाट डिजायर्ड सिचुएसनमा जाने कहाँ हो, अहिले हामी कहाँ छौँ र हामी जान खोजेको कहाँ हो। त्यसरी हामी जान खोजेको बिन्दु जुन छ, डिजायर्ड बिन्दु अथवा हाम्रो लक्ष्य गन्तव्य, त्यहाँ पुग्नका लागि हामीले के कस्तो कामहरू गर्न सक्छौँ भनेर अहिले जुन एउटा फेयरिस्ट बनाउँछौँ, डाटा बनाउँछौँ, एउटा चाहिँ खाका बनाउँछौँ, फ्रेमवर्क बनाउँछौँ, एउटा भिजन बनाउँछौँ, एउटा कार्ययोजना बनाउँछौँ। त्यही फ्रेमवर्क, भिजन, कार्ययोजना त्यसैलाई नै हामीले योजना भनेर भन्छौँ। त्यसैले व्यवस्थापनमा हामीले प्लानिङ भनेको के हो त, सेटिङ द गोल्स एन्ड एचिभिङ द्याट गोल हैन। कुनै लक्ष्यहरू निर्धारण गर्ने र त्यो लक्ष्यहरू प्राप्त गर्ने जुन फ्रेमवर्क छ त्यसैलाई योजना भन्छौँ। तर अब राष्ट्रको सन्दर्भमा पनि हामी जुन ओभरअल योजना भन्ने बित्तिकै अहिले चाहिँ हामी राष्ट्रिय योजनाको बारेमा कुरा गर्दैछौँ। त्यसैले यो राष्ट्रिय योजनाको सन्दर्भमा पनि राष्ट्रले अहिलेको स्थितिबाट डिजायर्ड स्थितिमा भविष्यमा कहाँ पुग्ने हो त, 5 वर्षमा अथवा 25 वर्षमा कुनै तोकिएको अवधिमा कहाँ पुग्ने हो, त्यो पुग्ने कुराहरू त्यसलाई हामी लक्ष्यहरू, भिजन, मिसन, गोलहरू भनेर भन्छौँ। त्यस्ता भिजन, मिसन, गोल, अब्जेक्टिभहरू तिनीहरू सेट गर्ने र त्यहाँ पुग्नका लागि रणनीतिहरू तय गर्ने, स्ट्राटेजीहरू बनाउने। रणनीतिहरू भनेको बाटोहरू हो है। कुनै एउटा बिन्दुमा पुग्नका लागि अनेक बाटाहरू हुन सक्छन्। जस्तो तपाईँ काठमाडौँबाट धरान जानु पर्यो भने कयौँ बाटाहरू हुन सक्छन्। तर तपाईँको बाटो कस्तो हुनु पर्यो त, कम समयमा प्राप्त हुनु पर्यो, कम लागत हुनु पर्यो, सजिलै एचिभेबल हुनु पर्यो। हो त्यस्तो बाटोहरू जुन हामी पहिचान गर्छौँ त्यसैलाई हामी योजना भनेर भन्छौँ। योजना भनेको सेटिङ द गोल्स एन्ड सेटिङ द स्ट्राटेजी हैन। गोल बनाउने र त्यो गोललाई प्राप्त गर्ने रणनीतिहरू तय गर्ने, त्यही कामलाई हामीले योजना भन्छौँ। हरेक राष्ट्रको आफ्नो नेसनल गोलहरू हुन्छ। हरेक देश कुनै निश्चित अवधिमा कहाँ पुग्ने भन्ने कुराको उसको निर्धारित लक्ष्यहरू, उद्देश्यहरू हुन्छ। जो निर्धारित लक्ष्य, उद्देश्यहरू संविधानको 50, 51, 52 तिर तपाईँले हेर्नुभयो भने त्यहाँनिर राज्यको नीतिहरू, निर्देशक सिद्धान्तहरू, दायित्वहरू त्यहाँनिर तोकिएको छ। हो तिनै नै राज्यको दीर्घकालीन गन्तव्यहरू हो। त्यही गन्तव्य प्राप्त गर्नका लागि आगामी पिरियडमा हामीले के कस्तो काम गर्छौँ त भनेर जुन अहिले खाका बनाउँछौँ, ब्लु प्रिन्ट भनेर भन्छौँ, त्यस्तो खाकालाई हामीले योजना भनेर भन्छौँ। योजना भनेको वास्तवमा सुधारतर्फको पद्धतिगत यात्रा हो। सिस्टमेटिक ट्राभल हो। हामी एक ठाउँबाट अर्को ठाउँमा जाने नै हो। तर त्यो हापाजाडली, अन्धाधुन्ध जहाँ पुगेला ल हिँडौँ न त भन्ने खालकोलाई हामीले योजना भनेर भन्दैनौँ। योजना हुनका लागि सबै कुरा सिस्टमेटिक हुनुपर्छ। त्यसको गोलहरू हुनुपर्छ, भिजन, मिसन, गोल, अब्जेक्टिभ्स, त्यसको नीतिहरू, स्ट्राटेजीहरू, एक्सन प्लानहरू, मोनिटरिङ सबै सिस्टमहरू यदि बसाइयो भने त्यसलाई बल्ल हामीले योजना भनेर भन्छौँ। त्यसले हरेक देशले आफ्नो शासन प्रणालीमा अथवा विकासमा अथवा सेवा प्रवाहमा हरेक कुरामा कहाँ पुग्ने त भन्ने कुराको पहिला गोल डिटरमाइन गर्छ र त्यो गोल डिटरमाइन गरिसकेपछि रणनीतिहरू बनाउँछ। यो हरेक देशमा कुनै न कुनै रूपमा योजना चालु भएको हुन्छ। तर अब विश्वभरि रूपमा सबै देशमा योजना हुन्छ भन्ने नै छैन। राष्ट्रिय स्तरको योजना हुन्छ भन्ने चाहिँ छैन। किन भन्दा कतिपय देशहरूमा अब विकास गर्न जरुरी छैन। त्यहाँ चाहिँ सामान्य गभर्नेन्सको सिस्टम मात्रै सुधार गरे पुग्छ। त्यस्ता देशहरूमा इन्डिकेटिभ प्लान भनेको खालि साङ्केतिक योजनाहरू मात्रै बनाइन्छ। जस्तो अमेरिका, डेभलप्ड कन्ट्रीहरूमा इन्डिकेटिभ प्लानहरू, साङ्केतिक योजनाहरू बनाइन्छ। तर नेपाल जस्ता देशहरूमा जहाँ चाहिँ हामी अहिले पिछडिएको अवस्थामा छौँ र हाम्रो गन्तव्य एकदम विकसित हुने चाहनालाई चाहिँ अगाडि बढाउनका लागि हामीले योजना बनाउनै पर्ने हुन्छ। योजना भनेको गन्तव्यमा जाने मार्ग हो भनेर हामी भन्न सक्छौँ। त्यसो भए योजनाको उद्देश्यहरू के हुन् त? योजना किन चाहियो भन्ने कुराको उत्तर पनि यही नै हो। योजनाको उद्देश्यहरू हामीले हेऱ्यौँ भने जस्तो
प्लानिङ किन चाहिन्छ त भन्दा पहिलो कुरा त हामीसँग रिसोर्सेसहरू लिमिटेड छ। जति पनि स्रोत साधनहरू छ त्यो एकदम सीमित स्रोत साधनहरू छ। एकदम असीमित स्रोत साधन हुँदो त हामी कहाँ त्यस्तो योजनाहरू बनाउनु पर्ने कुनै जरुरी थिएन। हामीसँग अथाह धन छ, अथाह खाद्यान्न छ, अथाह सबै कुराहरूको स्रोत पुगेको छ भने हामीलाई योजना बनाउन जरुरी छैन। तर हामीसँग के छ त भन्दा स्रोत साधनहरू जति छन् ती सबै सीमित छन्। त्यही सीमित स्रोत साधनहरूको रणनीतिक ढङ्गले प्रयोग गर्नुपर्ने छ। तिनीहरूलाई प्राथमिकतापूर्ण तरिकाले प्रयोग गरेर हामीले सीमित स्रोत साधनबाट असीमित खालका हाम्रा चाहनाहरूलाई पुरा गर्नुपर्ने छ। त्यसैले त्यो स्रोत साधनको प्राथमिकतापूर्ण ढङ्गले परिचालन गर्नका लागि योजना नबनाइ हुँदैन। सबै वर्ग, क्षेत्र, समूह यिनीहरूको सन्तुलित विकास गर्न पनि योजना चाहिन्छ। जस्तो हामी समावेशी विकासको योजना बनाउन सक्छौँ, समावेशीकरणको योजनाहरू बनाउन सक्छौँ होइन। यो सबै कामको लागि हामीले योजना प्लानहरू बनाउनु पर्ने हुन्छ ताकि ती जुन जल्दा बल्दा इस्युहरू छन् त्यसलाई चाहिँ हामीले राष्ट्रको मूलधारमा ल्याउन सकियोस्। त्यस्तै मुलुकमा अर्थतन्त्रको विकास गर्ने, स्थिरता कायम गर्ने, सुरक्षाहरू कायम गर्ने, त्यस्तै अर्थतन्त्रमा रोजगारीहरू सृजना गर्ने, प्रति व्यक्ति आयमा बढोत्तरी गराउने, गरिबी निवारण गर्ने, त्यस्तै ढङ्गले अब व्यवस्थित ढङ्गले सेवाहरू प्रवाह गर्ने, सीमित स्रोतको उचित उपयोग गर्ने, प्राथमिकताको क्षेत्रमा लगानी गर्ने, बजार संयन्त्रलाई व्यवस्थित गर्ने, यी सबै कारणहरूले गर्दा योजना चाहिँ नेपाल जस्ता देशहरूमा चाहिन्छ भनेर भन्न सकिन्छ। कुनै एउटा योजनाको विशेषताहरू के हुन् त? योजनाको विशेषता भन्यो भने त्यो योजना जनरल रुटिनको काम चाहिँ योजना होइन। तपाईँ जस्तो अफिस जानुहुन्छ, दैनिक काम गर्नुहुन्छ, सेवाग्राहीको काम गर्नुहुन्छ, अनि साँझ फर्किनुहुन्छ घरबाट, अफिसबाट घरमा, खाना खानुहुन्छ, सुत्नुहुन्छ, द्याट इज नट प्लान। त्यो योजना होइन, त्यो त डे टु डे हुने काम हो होइन। तर कुनै एउटा योजनाको एउटा निश्चित उद्देश्य भएको हुनुपर्छ। कहाँ पुग्ने त भनेर गन्तव्य चाहिँ पहिचान गरिएको हुनुपर्छ। त्यस्तै सामाजिक कल्याणको भावना हुनुपर्छ अथवा सबै समाजलाई रूपान्तरण गर्ने खालको एउटा सोच हुनुपर्छ। त्यसमा आर्थिक विकासको एजेन्डाहरू समावेश भएको हुन्छ योजनामा। र योजनाको मूलभूत विशेषता भनेको योजनाले जहिले पनि रिसोर्सेसहरूलाई एलोकेसन गर्छ। स्रोत साधनहरू जति छ ती सबै स्रोत साधनहरूको उचित ढङ्गले बाँडफाँड गर्ने काम गर्दछ। त्यस्तै राष्ट्रिय आयको उचित वितरण गर्ने, न्यायोचित वितरण गर्ने काम पनि योजनाले गर्दछ। योजनाको निश्चित अवधि हुन्छ, अनन्तकालसम्मको लागि योजना हुँदैन। अनन्तकालसम्मको योजना बनाउनु भनेको योजना नै नबनाउनु हो। त्यसैले योजना भनेको हामीले विगतमा पनि हेऱ्यौँ भने कुनै त्रिवर्षीय योजनाहरू हुन्थे, कुनै पञ्चवर्षीय योजनाहरू हुन्थे, कुनै अलिक दीर्घकालीन अवधिका पनि योजनाहरू हुन्थे। त्यसैले जे होस् योजना भन्ने बित्तिकै कुनै न कुनै टाइम पिरियड त्यहाँनिर जोडिएर आउँछ। योजना भनेको एउटा सरकारी नियन्त्रण गर्ने औजार पनि हो। सरकारले अर्थतन्त्रलाई आफ्नो इच्छित दिशातर्फ डोर्याउनका लागि सरकारले जे जति नियन्त्रणहरू गर्छ त्यो सबै योजना मार्फत नै गर्ने हो। त्यसैले योजनाको डकुमेन्ट जुन छ त्यो डकुमेन्टले वास्तवमा बजारमा सरकारको हस्तक्षेप गर्ने, नियन्त्रण गर्ने त्यस्तो औजारको रूपमा पनि यसले काम गर्दछ। र योजना जहिले पनि अहिले बनाइन्छ तर त्यो भविष्यका लागि बनाइन्छ। विगतको अनुभूति, अभ्यासहरूबाट तथ्याङ्कहरू लिएर सिकेर अहिले हामी योजना बनाउँछौँ तर भविष्यका लागि बनाउँछौँ। त्यसैले योजना भनेको न त यो विगतका लागि हुन्छ न त वर्तमानका लागि हुन्छ। यो जहिले पनि भविष्यका लागि हुन्छ, भविष्यमा कार्यान्वयन गरिन्छ, भविष्योन्मुख हुन्छ। जस्तै योजना तर्जुमाको आधारहरू, जस्तो नेपालमा हामीले योजना तर्जुमाको आधारहरू के हुन् भनेर हामीले क्वेसन सोध्यौँ भने त्यसमा सबभन्दा पहिला योजना के आधारमा बन्दछ त भन्दा संविधानको आधारमा योजना बन्दछ। जस्तो संविधानमा हाम्रा राज्यका निर्देशक सिद्धान्तहरू छन्, नीतिहरू छन्, दायित्वहरू छन्। त्यस्तै संविधानमा अरू विभिन्न खालका प्रमिसहरू पनि छन्। जस्तो मौलिक हक अधिकारका कुराहरू छन्, अरू धेरै कुराहरू संविधानमा हामीले स्वीकार गरेका छौँ। ती सबै कुराहरूलाई लागू गर्नुपर्ने हुन्छ। त्यो लागू गर्नका लागि हामीले चाहिँ योजना बनाउँछौँ। त्यसैले संविधान पहिलो दस्तावेज हो जसलाई टेकेर हामीले योजना बनाउँछौँ। त्यस्तै अर्को चाहिँ सत्ता पक्षको राजनीतिक दलका घोषणापत्रहरू। जस्तो कुनै राजनीतिक दलले चुनाव जितेर आयो र त्यो चुनाव जितेर आइसकेपछि त्यो चाहिँ अब सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्यो र सरकार त्यसको बन्यो भने अब ती राजनीतिक दलका घोषणापत्रहरू सरकारको एउटा योजनाको आधारहरू बन्दछन्। सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेका केही प्रतिबद्धताहरू हुन्छन्। जस्तो उदाहरणको लागि तपाईँले भन्न सक्नुहुन्छ जलवायु परिवर्तनसँग सम्बन्धित कुराहरू जो चाहिँ सरकारले अन्तर्राष्ट्रिय स्तरमा नै
प्रतिबद्धता गरिसकेको हुन्छ हैन। क्लाइमेट चेन्जको कुराहरू, क्लाइमेट फन्ड, कार्बन ट्रेडिङ, जलवायुलाई जिरोराइज गर्ने कुराहरू, इमिसनलाई घटाउने कुराहरू, यी सब कुराहरू के हुन्छ नि अन्तर्राष्ट्रिय स्तरमा सरकारले गरेको प्रतिबद्धता हो। त्यस्तै नागरिक समक्ष सरकारले जुन घोषणाहरू गरेको हुन्छ नि हामी यस्तो गर्दैछौँ भनेर, तिनी घोषणाहरू पनि योजना तर्जुमाको आधार हो। त्यस्तै सरकारका न्यूनतम साझा कार्यक्रमहरू हुनसक्छ, सरकारी नीति कार्यक्रमहरू अथवा संसदमा प्रतिपक्षले उठाएका सवालहरू पनि हुन सक्छन्। त्यस्तै मुलुकको समग्र आर्थिक अवस्था कस्तो छ त, हाम्रो आर्थिक स्थिति के छ, त्यसको बारेमा पनि हामीले आधारको रूपमा लिन सक्छौँ योजना बनाउनका लागि। अनि साधन र स्रोतको उपलब्धताको अवस्था कति छ, हामीसँग असीमित स्रोत साधन त छैन, सीमित स्रोत साधन भएको कारणले त्यो सीमित स्रोत साधनको असीमित उपयोग गर्नुपर्ने अवस्था छ। त्यसले त्यो स्रोत साधनलाई हामीले हेर्नुपर्ने हुन्छ र आम नागरिकहरूको अपेक्षा के छ, जनता के चाहन्छन् हैन, जनताको चाहना के हो त्यसको बारेमा पनि हामीले ख्याल गरेर मात्रै योजना बनाउन सक्छौँ। त्यस्तै आम नागरिकहरूको अपेक्षा चाहिँ वास्तवमा राजनीतिक दलहरूको जुन घोषणापत्र छ, सरकारको कार्यक्रम छ, त्यस मार्फत चाहिँ प्रस्फुटित भएको हुन्छ। र त्यति मात्रै होइन, विगतमा हामीले के गर्यौँ त, विगतको योजनाबाट हामीले के कस्ता कुराहरू सिक्यौँ, विगतको योजनाको मूल्याङ्कन पनि हामी गर्छौँ, आवधिक मूल्याङ्कनहरू गर्छौँ र त्यो आवधिक मूल्याङ्कनको आधारमा विगतमा हामीले के कस्ता कमी कमजोरीहरू गऱ्यौँ त्यसबाट सिक्ने र त्यसबाट नयाँ पाठ लिएर अनि योजनाहरू बनाउन सक्छौँ। मुलुकको समग्र विद्यमान अवस्था के छ त्यसको सर्ट एनालाइसिस गरेर र हामीसँग उपलब्ध भएका सूचनाहरू, समकालीन सवालहरू हैन, इमर्जिङ इस्युजहरू जस्तो खाद्य सङ्कटका कुराहरू, माइग्रेसनका कुराहरू हैन, त्यस्तै अरू विभिन्न जलवायु परिवर्तनका कुराहरू, यी सब कुराहरूको आधारमा चाहिँ हामीले योजना चाहिँ बनाउन सक्छौँ। त्यसैले इक्जाममा तपाईँहरूलाई कुनै पनि योजना तर्जुमा गर्दा लिइने आधारहरू के हुन् अथवा नेपालको 15 योजना बनाउँदा लिएका आधारहरू के हुन् भन्यो भने पनि यही कुरा हो, यिनै कुराहरूलाई यहाँले लेख्ने हो। त्यस्तै अब योजनाको प्रकार पनि अलिकति हेरिहालौँ। योजना चाहिँ कुन प्रकारले वर्गीकरण गर्न सकिन्छ त भन्दा, जस्तो एउटालाई हामी पूर्ण योजना भनेर भन्छौँ। पूर्ण योजना भनेको सबै कुरा समेटेको, मास्टर प्लान भन्ने सुन्नुहुन्छ नि, जस्तो लुम्बिनी विकासको लागि मास्टर प्लान बनाइयो। मास्टर प्लान बनाउने भनेको के हो त, सबै कुरा समेट्छ त्यसले। पूर्ण योजना, योजना भनेको कुनै एउटा पार्टको मात्रै, कुनै एउटा क्षेत्रको मात्रै, यस्तो हो। कृषिको योजना आंशिक योजना हो, 15 योजना हाम्रो पूर्ण योजना हो। त्यसैले पूर्ण योजना, आंशिक योजना भनेर भन्न सक्छौँ। त्यस्तै अर्को हामीले भौतिक तथा आर्थिक योजना भनेर भन्न सक्छौँ। जस्तो कुनै कुराहरू बनाउने, पुल बाटो इत्यादि बनाउने कुराहरू छ भने त्यसलाई हामीले भौतिक योजना भन्न सक्छौँ। आर्थिक योजना, आर्थिक योजना भनेको अर्थतन्त्रको विकास गर्ने योजना। त्यस्तै अल्पकालीन योजना भनेको 1 वर्षको सामान्यतया, जस्तो बजेटहरूलाई हामीले अल्पकालीन योजना भन्न सक्छौँ। त्यस्तै मध्यकालीन योजना पनि हुन सक्छ, 3 वर्षसम्मकोलाई हामी सामान्यतया मध्यकालीन भन्छौँ र 5 वर्षभन्दा बढी अवधिको लागि हामीले दीर्घकालीन योजना पनि भन्न सक्छौँ। त्यस्तै राष्ट्रिय, क्षेत्रीय र स्थानीय योजनाहरू पनि भन्न सक्छौँ। उर्मिला जी, उर्मिला त्यस्तै क्षेत्रगत योजना भनेको सेक्टरल प्लान, जस्तो कृषिको योजना हैन, खानेपानी योजना, सडक योजना, त्यसलाई हामीले क्षेत्रगत योजना भनेर भन्न सक्छौँ। आपतकालीन योजना भनेको जस्तो इमर्जेन्सीको बेलामा बनाइने योजना, जस्तो भुइँचालो भयो अब तत्काल योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ, त्यसलाई हामीले आपतकालीन योजना भनेर भन्छौँ। त्यस्तै केन्द्रीकृत र विकेन्द्रित योजना, जस्तो केन्द्रबाट बन्ने योजनाहरू केन्द्रीकृत योजनाहरू हुन् भने स्थानीय स्तरमा, जस्तो अहिले त हामीले स्थानीय स्तरमा पनि योजना बनाउँछौँ, प्रदेशमा पनि योजना बनाउँछौँ, त्यो योजनाहरू भनेका विकेन्द्रित योजनाहरू हुन्। यस्तो योजनालाई सामान्यतया हामीले धेरै ढङ्गले वर्गीकरण गर्न सक्छौँ। मूलभूत रूपमा तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब हाम्रो नेपालमा योजना तर्जुमाको प्रक्रिया के छ त, प्रोसेस कसरी बन्छ त योजना भन्दा, जस्तो कुनै पनि योजना बनाउनु पर्यो भने सबभन्दा पहिला त चालु आवधिक योजनाको मध्यतिर आगामी योजनाको अवधारणा पत्र तयार गरिन्छ, कन्सेप्ट पेपर बनाउँछौँ। जस्तो अहिले चाहिँ हामी 15 योजनाको मध्यभागतिर छौँ, अब हामी 16औं योजनाको तयारीको सुरुवात गर्दैछौँ। किन भन्दा चालु आवधिक योजनाको मध्यतिर 76 देखि सुरु भएको, हामी अहिले 78 मा छौँ, अब लगभग
मध्यतिर आइपुग्न लागेका छौँ। त्यसैले यो चालु अवधि 15औं योजनाको बिचतिर गएर हामी 16औं योजनाको तयारी गर्छौँ र त्यसपछि हामीले अवधारणा पत्र बनाउँछौँ। अवधारणा पत्र भनेको हाम्रा भिजन मिसनहरू के हुनेछन्, हामी कहाँ जाने हो त, त्यसको एउटा मोटामोटी फ्रेमवर्क हामीले बनाउँछौँ। र त्यसपछि चाहिँ त्यो अवधारणा पत्रमा हामीले क्षेत्रीय स्तरमा, केन्द्रीय स्तरमा गोष्ठीहरू गर्छौँ, अन्तर्क्रियाहरू गर्छौँ, विज्ञहरूको छलफल, राय, सुझावहरू लिन्छौँ। त्यसपछि हामीले त्यसको आधारमा आधार पत्र तयार गर्छौँ। राय छलफल लिइसकेपछि त्यसको आधारमा आधार पत्र बनाउँछौँ। आधार पत्र बनाइसकेपछि त्यसको योजनाको फुल मस्यौदा हामीले तयार गर्न खोज्छौँ। त्यो मस्यौदा तयार गर्छौँ र त्यो मस्यौदा तयार गर्दाखेरि हामीले राष्ट्रिय विकास परिषद भन्ने छ, प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास परिषद भन्ने छ, त्यो परिषदमा गएर छलफल गर्छौँ र त्यो परिषदले निर्देशन दिन्छ। त्यो परिषदले दिएको निर्देशनको अधीनमा रहेर त्यो आधार पत्रको जुन मस्यौदा बनाइएको छ त्यो मस्यौदामा संशोधन गरिन्छ र त्यसपछि अन्तिम रूपमा आधार पत्रको मन्त्री परिषदबाट स्वीकृति र प्रकाशन गरिन्छ र त्यसपछि विषयगत मन्त्रालयहरूको संलग्नतामा राष्ट्रिय योजना आयोगले विस्तृत योजना दस्तावेज तयार गर्छ। त्यसैले नेपालमा योजना आयोगले नै विस्तृत योजनाको दस्तावेज तयार गर्ने हो। नेपालमा योजना कसले बनाउँछ त? राष्ट्रिय योजना आयोगले बनाउँछ। त्यस्तै यो विस्तृत जुन योजना छ, डिटेल प्लान बन्छ, त्यो बनिसकेपछि मन्त्री परिषदबाट स्वीकृत हुन्छ र त्यसको प्रकाशन गर्ने काम गरिन्छ र आवधिक योजनालाई हामी वार्षिक विकास कार्यक्रम मार्फत कार्यान्वयनमा लैजान्छौँ। अथवा यसलाई हामी सुरुमा अवधारणा पत्रको तयारी यसरी पनि भन्न सक्छौँ। जस्तो सुरुमा हामी अवधारणा पत्रको तयारी गर्छौँ, त्यसको आधारमा हामी छलफल गर्छौँ, छलफलको आधारमा आधार पत्र बनाउँछौँ। आधार पत्रलाई हामीले मन्त्री परिषद राष्ट्रिय विकास अनुमोदन गराउँछौँ। त्यसपछि राष्ट्रिय योजना आयोगले विस्तृत योजना तयार गर्छ। डिटेल जुन तपाईँले 15औं योजना भन्नुहुन्छ त्यो राष्ट्रिय योजनाले तयार गर्छ र त्यसपछि हामी त्यसलाई कार्यान्वयनमा लैजान्छौँ र त्यसपछि योजनाको आवधिक रूपमा समीक्षा गर्दछौँ। यसरी हामीले योजना तयार गर्छौँ। जुनसुकै योजनाहरू बनाउँदा पनि नेपालको सन्दर्भमा हामीले यही प्रक्रियालाई फलो गर्छौँ। सर, योजना तर्जुमाको प्रक्रिया र योजना तर्जुमाको चरणहरूमा फरक हुन्छ कि सेम हुन्छ? चरणहरू पनि त्यही नै हो। चरणहरू पनि यही नै हो। तपाईँलाई योजना प्रक्रियाको चरण भन्यो भने यो चरण पनि यही नै हो। यसैलाई तपाईँले लेख्न सक्नुहुन्छ। चरण 1 मा के हो त? अवधारणा पत्र तयारी। यसलाई डिटेल गर्नुपर्छ तपाईँले। यस्तो चरण आयो भने यसलाई अलिकति अवधारणा पत्रको तयारी कसले गर्छ त भन्दा राष्ट्रिय योजना आयोगले गर्छ र यसको चाहिँ कहिले गरिन्छ त? चालु जुन आवधिक योजना छ यसको मध्यतिरबाट आगामी आर्थिक योजनाको अवधारणा पत्रको तयारी गरिन्छ। त्यो अवधारणा पत्रमा अघि हामीले भनेका संविधान अनि सरकारका जुन एजेन्डाहरू, अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धताहरू, त्यस्तै इमर्जिङ इस्युहरू, यी सब कुराहरूलाई समेटेर अवधारणा पत्र तयारी गरिन्छ। यो अवधारणा पत्र भनेको मोटामोटी एउटा फ्रेमवर्क मात्रै हो, भिजन पेपर जस्तो हो भनेर त्यति लेख्नु हो। त्यसपछि 2 नम्बरमा आधार पत्रको मस्यौदा तयार गर्ने। यो मस्यौदा तयारी गर्ने काम राष्ट्रिय योजना आयोगले गर्छ। यो चाहिँ अवधारणा पत्रलाई इलाबोरेट गर्ने काम यसले गर्छ र यो वास्तवमा एउटा योजना नै हो, एउटा सानो स्वरूपको योजना हो है। आधार पत्र, अवधारणा पत्र योजना होइन, आधार पत्र चाहिँ योजना नै हो, संक्षिप्त योजना भनेर हामी त्यसलाई भन्न सक्छौँ। र त्यसमा सिद्धान्तहरू, भिजन, मिसन, गोल, अब्जेक्टिभहरू हाम्रो सबै अनुमान गरिएको हुन्छ आधार पत्रमा। तेस्रो चरणमा गइसकेपछि आधार पत्रलाई अनुमोदन गराइन्छ। अनुमोदन भनेको राष्ट्रिय विकास परिषदबाट अनुमोदन गरिन्छ, त्यहाँ प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ र त्यसपछि त्यसको व्यापक रूपमा छलफल गरेर राष्ट्रिय योजना आयोगले 4थो चरणमा योजना तयार गर्छ र 5औं चरणमा योजना कार्यान्वयन तथा समीक्षा भनेर राख्दै हुन्छ। त्यो योजना कार्यान्वयन भनेको वार्षिक बजेटहरू मार्फत योजना कार्यान्वयन हुन्छ र आवधिक रूपमा महालेखा परीक्षक लगायतका अरू विभिन्न निकायहरूले योजनाको समीक्षा गर्छन् र त्यो समीक्षाबाट पाठ सिकेर फेरि अर्को योजना सुरुवात हुन्छ। त्यसैले यो साइक्लिकल रूपमा होइन, यो चक्रीय रूपमा योजना प्रक्रिया अगाडि बढिरहन्छ भनेर तपाईँले चरणहरू भन्ने आयो भने पनि यही लेख्ने योजनाको लागि। अब योजना बनाउने सैद्धान्तिक पक्षहरू के छन् त भन्दा जस्तो दीर्घकालीन सोच तयार गर्नै पर्छ, आवधिक सोचहरू तयार गर्ने। दीर्घकालीन भनेको जस्तो 25 वर्षको गुरु योजना हामीले बनाएको छौँ नि, 25 वर्ष सोच त्यस्तो। आवधिक सोच भनेको 5 वर्षको सोच,
लक्ष्यहरू निर्धारण गर्ने, रणनीतिहरू निर्धारण गर्ने, कार्यक्रमहरू परियोजनाहरू तय गर्ने र कार्ययोजना बनाउने, यी सब कामहरू थ्योरिटिकल रूपमा सैद्धान्तिक रूपमा प्रत्येक योजनामा हामीले बनाउनुपर्छ। त्यस्तै योजना कार्यान्वयनको सैद्धान्तिक पक्ष भन्यो भने के हुन्छ त भन्दा कार्यान्वयनको लागि हामीले योजना कार्यान्वयनको लागि विस्तृत कार्यक्रम वा परियोजनाहरू बनाउँछौँ। विस्तृत कार्यक्रम वा परियोजनाहरू बनाउँछौँ, कार्ययोजनाहरू बनाउँछौँ। त्यो कार्ययोजनाको आधारमा योजना कार्यान्वयन हुन्छ। त्यस्तै हामी संस्थागत व्यवस्था गर्छौँ। पहिला त हामी नम्बर 1 के गर्छौँ? कार्ययोजना तयार गर्छौँ। यो नम्बर 1 कार्ययोजना। त्यस्तै 2 नम्बरमा संस्थागत व्यवस्थाहरू गर्छौँ। संस्थागत व्यवस्था भनेको योजना कार्यान्वयनको लागि त कुनै न कुनै रूपमा संस्थाहरू चाहियो, जनशक्ति चाहियो, हैन, सङ्गठनहरू चाहियो। त्यसपछि हामी कार्यविधिहरू, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भनेर भन्छौँ, कार्यविधि तयार गर्छौँ। त्यसपछि हामी स्रोत साधनको व्यवस्था गर्छौँ। कति स्रोत चाहिने, यत्तिकै त योजना कार्यान्वयन हुँदैन। योजना भनेको स्रोतहरूको उपयोग न हो। योजना भनेको सिम्पली युज अफ रिसोर्सेस टु एचिभ द डिजायर्ड गोल, हैन। हाम्रो चाहना मुताबिक हाम्रा लक्ष्यहरू प्राप्त गर्नका लागि गरिने जुन स्रोत साधनको खर्च हो त्यसैलाई हामीले के भन्छौँ त? योजना भनेर भन्छौँ। त्यसैले स्रोत साधनहरूको प्रवाह गर्ने कार्य गरिन्छ र त्यसपछि यो कार्यक्रमहरू निश्चित समयअनुसार सञ्चालन गरिन्छ र अन्तिममा सुपरिवेक्षण अनुगमन कार्यहरू गरिन्छ। यो योजना कार्यान्वयनको चरण हो। सैद्धान्तिक पक्ष पनि यही हो, व्यावहारिक पक्ष पनि यही हो। योजना कार्यान्वयनको चरण भन्ने कुरा आयो भने तपाईँले यो कुरा बुझ्न सक्नुहुन्छ। योजना बनाउने चरण माथिको हो, कार्यान्वयन गर्ने चरण यस्तो हुन्छ। अब हामी अलिकति सैद्धान्तिक ब्याकग्राउन्डमा हामीले चर्चा गऱ्यौँ, तर अब हामी नेपालको योजनाको बारेमा चर्चा गर्छौँ है। नेपालमा योजनाबद्ध विकासक्रमको इतिहास के छ भन्ने प्रश्न पनि बन्न सक्छ। त्यसैले यसलाई अलिक बढी ख्याल गर्नु होला। सबभन्दा पहिला विश्वमा हामीले हेऱ्यौँ भने 1928मा सोभियत रुस भनेर भनिन्थ्यो त्यति बेला, सोभियत सङ्घ। त्यो सोभियत सङ्घमा कम्युनिस्ट शासन स्थापना भइसकेको थियो 1917को क्रान्तिपछि। 1922मा आएर सोभियत सङ्घ भन्ने एउटा कम्युनिस्ट देश बनेको थियो। त्यो देशले 1928मा चाहिँ आपतिल्के भन्ने एउटा दीर्घकालीन योजना बनाएको थियो। सबभन्दा पहिलो संसारको विकास योजनाको रूपमा यसलाई लिइने गरिन्छ। त्यसैले यो योजना प्रणाली भनेको कम्युनिजमको देन हो है, साम्यवादीहरूको देन हो, समाजवादीहरूको देन हो। यो योजना प्रणाली भनेको अमेरिका जस्ता उदार अर्थ प्रणाली भएका देशहरूमा यस्तो त्यति धेरै काम चाहिँ छैन। किन भन्दा यो राज्य नियन्त्रित प्रणाली हो नि त। अघि हामीले के भन्यौँ? योजना भनेको राज्य नियन्त्रित प्रणाली हो, होइन। अब यो राज्य नियन्त्रित प्रणाली भएको कारणले उदार लोकतन्त्र भएका अमेरिका, पश्चिम युरोपीय देशहरूमा त राज्य नियन्त्रित प्रणाली लागू हुँदैन। त्यसैले मूलभूत रूपमा यो चाहिँ समाजवादी सोसलिजमलाई फलो गर्ने, त्यसबाट दीक्षित भएका देशहरूमा यो योजना प्रणाली लागू गरिन्छ। नेपालमा चाहिँ जुद्ध शमशेरको पालामा 1990को दशकमा एउटा 20 वर्षीय योजनाको घोषणा गरिएको थियो, तर यो कहिले पनि मूर्त रूप भएन। 1992को फेरि उद्योग परिषद स्थापना गरियो। 2005को राष्ट्रिय योजना समितिको 15 वर्षीय योजनाको खाका तयार गर्यो। 2013 असोज 1 गतेदेखि प्रथम पञ्चवर्षीय योजना सार्वजनिक भयो र यो नै नेपालको पहिलो योजना थियो। शङ्करप्रसाद आचार्य प्रधानमन्त्रीको पालामा चाहिँ यो बनेको थियो। त्यस्तै यो योजनाबद्ध विकासको हाम्रो जुन अहिलेसम्मको अवधि छ, यो अवधिमा आर्थिक वर्ष 2018-19 को 1 वर्ष र 2047देखि 49सम्मको 2 वर्ष, यो 3 वर्ष, जम्मा 3 वर्ष, 2 पटक 3 वर्ष योजना बनेन हो। त्यो योजना नबनेको जुन वर्ष छ त्यसलाई हामीले प्लान होलिडे, योजनाविहीन वर्ष भनेर भन्छौँ र नेपालको इतिहासमा जम्मा 3 वर्ष प्लान होलिडेको रूपमा रहन गएको हामी देख्छौँ। योजना बनिसकेपछि बिचमा कुनै पनि वर्ष ग्याप भयो भने त्यसलाई प्लान होलिडे भनेको। प्लान होलिडे भन्नाले के बुझिन्छ र नेपालमा प्लान होलिडे कहिले भएको थियो भन्ने प्रश्न आयो भने तपाईँले सजिलै भन्न सक्नुहुन्छ। योजनाबद्ध विकासको थालनी भइसकेपछि कुनै कारणवश योजना बनाउन नसकिएको अवस्थालाई हामीले प्लान होलिडे भनेर भन्छौँ। खास गरिकन राजनीतिक कारणले नेपालमा राजनीतिक उथलपुथल भएको कारणले, राजनीतिक परिवर्तन भएको कारणले 3वटा वर्षहरू योजनाविहीन वर्षको रूपमा रहन गए। जस्तो 2017 सालमा जब राजा महेन्द्रले कु गरेर शासन लिए, पञ्चायत व्यवस्थाको सुरुवात गरे, त्यसपछिको 18-19 आर्थिक वर्ष त्यो 1 वर्ष र जुन पञ्चायती व्यवस्थाको अन्त्य भएको 47देखि 49सम्मको यो 2 वर्ष प्लान होलिडेको रूपमा रहे। र प्लान होलिडे हुनु भनेको कुनै पनि
देशको लागि राम्रो पक्ष होइन। यसले चाहिँ रिसोर्सेसहरूको जुन औचित्यपूर्ण ढङ्गले प्रयोग गर्ने, प्राथमिकीकरण गर्ने यस्तो कुरामा ठुलो समस्या ल्याउँछ। त्यसैले यो हुनु चाहिँ राम्रो होइन भनेर यति कुरा चाहिँ तपाईँले लेखिदिनु। सर यो इतिहास र विकासक्रममा चाहिँ के फरक छ? इतिहास र विकासक्रम उस्तै हो, एउटै हो। विकासक्रम क्रमिक रूपमा विकास कसरी हुँदै आयो भन्ने कुरा लेख्ने हो। यसको इतिहास भनेको कुरा पनि त्यही नै हो। यसैमा चाहिँ इतिहास भनेको भएदेखि पनि यही लेख्दा हुन्थ्यो। यही लेख्दा हुन्थ्यो एकदम बिल्कुल। तपाईँले लेख्ने चाहिँ यही नै हो। नेपालमा योजनाको इतिहास उल्लेख गर्नुहोस् भन्यो भने पनि यही लेख्ने हो। ऐतिहासिक विकासक्रम भन्यो भने पनि यही लेख्ने हो। अनि योजनाको सिंहावलोकन, नेपालमा योजनाबद्ध विकासको सिंहावलोकन गर्नुहोस् भन्यो भने पनि यही लेख्ने हो। र योजनाबद्ध विकासक्रम भन्नुहोस् भन्यो भने पनि यही लेख्ने हो। त्यसैले सबै कुरा त्यही इतिहाससँगै जोडिने हो। कहिले हामीले के गर्यौँ भन्ने कुरा हो। यो प्रश्न पनि इम्पोर्टेन्ट छ। नेपालमा योजनाबद्ध विकासको जुन विकासक्रम छ, इतिहास छ, यसलाई पनि अलिकति हेर्नु होला। र अर्को इम्पोर्टेन्ट प्रश्न भनेको नेपालमा हालसम्म जारी भएका योजनाहरू, यिनीहरूको नाम, एटलिस्ट नाम चाहिँ तपाईँले नाम र इयर चाहिँ जानकारी लिनु होला। कहिलेकाहीँ नेपालमा हालसम्म जारी भएका योजनाहरूको नाम उल्लेख गर्नुहोस् भनेर आइदियो भने फेरि नाम चाहिँ मिस हुनसक्छ। कुनै पञ्चवर्षीय योजना छ, कुनै त्रिवर्षीय योजना छ, कुनै 3 वर्षीय अन्तरिम योजना छ। त्यसरी तपाईँले हेर्नु होला। प्रथम पञ्चवर्षीय योजना थियो 13-14 देखि 18-19 सम्म, तर बीचमा गएर यो क्यान्सल भयो। किन भन्दाखेरि 17 सालमा फेरि के भयो त, हाम्रो पञ्चायती व्यवस्था आयो। त्यसैले यसले पुरा हुन पाएन। दोस्रो त्रिवर्षीय योजना थियो, तेस्रो पञ्चवर्षीय योजना भयो। त्यसपछि हुँदा हुँदा फेरि हाम्रो 10औं पञ्चवर्षीय योजना छ। यसलाई हामी गरिबी निवारणको रणनीति पत्र भनेर भन्छौँ। रणनीति पत्र है, यसको मूलभूत विशेषता भनेको के हो त? 10औं योजना भनेको गरिबी निवारणको लागि बनाइएको थियो। गरिबी निवारणको रणनीति पत्र, पोभर्टी रिडक्सन स्ट्राटेजी पेपर, PRSP। PRSP भनेको कुन योजना हो भन्दा यो चाहिँ 10औं योजना हो। किन भन्दा यसभन्दा अगाडि हामीले गरिबी निवारणमा फोकस गर्दैन थियौँ, तर 10औं योजनामा हामीले 10औं योजनाको एकमात्र उद्देश्य भनेको गरिबी निवारण हो भनेर मानियो। र त्यसलाई चाहिँ पोभर्टी रिडक्सन स्ट्राटेजी पेपर, गरिबी निवारणको रणनीति पत्रको रूपमा हामीले स्वीकार गरेका थियौँ। 11औं त्रिवर्षीय योजना हामीले गऱ्यौँ। 12औं पनि त्रिवर्षीय योजना नै भयो, यिनीहरू अन्तरिम योजना थिए। 13औं पनि त्रिवर्षीय योजना भयो, 4औं त्रिवर्षीय योजना, र त्यसपछि अहिले हाम्रो 15औं योजना छ। यो हामी चालु योजनाको रूपमा रहेको छ। अब यो हामी योजना अहिलेको हामी जुन 15औं योजना सुरुवात गर्दैछौँ, यो योजनामा जानुभन्दा पहिला हाम्रो 14औं योजनाको अलिकति समीक्षा दिनुहोस् भनेर भन्न सक्छ कहिलेकाहीँ। नेपालमा योजनाबद्ध विकासको ऐतिहासिक पृष्ठभूमि सिंहावलोकन गर्दै 14औं योजनालाई सफल वा असफल के भन्न सक्नुहुन्छ, यसको समीक्षा गर्नुहोस् भन्ने क्वेसन आउन सक्छ। यस्तो क्वेसन आयो भने तपाईँले 14औं योजनाको लक्ष्य कति थियो, प्रगति कति भयो, त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ है। समीक्षा गर्नुहोस् भनेको कति हदसम्म तपाईँले आफ्ना गोलहरू प्राप्त गर्न सक्नुभयो, कति हदसम्म सक्नु भएन, त्यही कुरालाई हामीले समीक्षा भनेर भन्छौँ। अथवा यसको सकारात्मक पाटो र नकारात्मक पाटो, त्यो दुईटै पाटोलाई हामीले समीक्षा भनेर भन्छौँ। समीक्षा गर्नुहोस् भन्ने प्रश्न आएको छ भने त्यसको अर्थ चाहिँ एकपक्षीय रूपमा लेख्ने होइन, दुईपक्षीय रूपमा तपाईँले के राम्रा पक्षहरू, के प्राप्त गर्न सकियो, के प्राप्त गर्न सकिएन, यो दुईटैको एनालाइसिस गरेर तपाईँले निचोड लेख्ने हो। अब 14औं योजनाको समीक्षा गर्नुहोस् भन्यो भने तपाईँले यो सबै लेख्नुहोस् भनेर म भन्दिनँ, यो सबै कण्ठ गर्न पनि गाह्रै छ। मूलभूत रूपमा तपाईँले केही कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। तपाईँले योजनामा हेर्नुभयो भने योभन्दा धेरै कुराहरू छन् त्यो योजनाको डकुमेन्टमा, तर जो मूलभूत अलिकता अर्थतन्त्रमा प्रभाव पार्ने, जो चाहिँ सामान्य बोलीचालीको भाषामा प्रयोग गर्न सकिने खालका लक्ष्यहरूलाई तपाईँले हेर्नुहोला। जस्तो औसत आर्थिक वृद्धि हाम्रो 14औं योजनाले 7.2% भनेर राखेको थियो, हामीले 6.9% प्राप्त गऱ्यौँ औसतमा प्रति वर्ष। यो चाहिँ राम्रै हो, लगभग